टायरको हालत खराब भएको अवस्था यस्तो भन्छ है त साथीहरू। यो रिम्स पनि बिग्रियो हल्का अनि टायर यत्रो पाल परेर यस्तो फ्ल्याट भएको छ है। एउटा होइन क्या फेरि एउटा होइन दुइटै टायर यस्तो भएछ यार यस्तो फ्ल्याट। त्यही दुइटै रिम्स गएछ क्या हल्का हल्का। झन् यो रिम्स स्क्रच नगरिकन राख्ने भन्ने सोच थियो मेरो प्लान। एन्ड लुक एट इट न कस्तो भयो। सो त्यही हो गाइज। सो अब चाहिँ चुना लाउने वाला छ। वेलकम ब्याक टु माई च्यानल। अनि त्यही हो आजको प्रोग्राम चाहिँ यही टायर फिक्स गर्ने हुन्छ होइन। हिजो चाहिँ म बेलुका आइरहेको थिएँ कि त्यो कामदेखि। मेरो राति सक्छ नि त काम 11 बजे। अनि चट्ट आएको अनि आउने बेलामा अँधेरो अब राति 11 बजे त अँधेरो भइहाल्छ होइन। अनि त्यहाँ एउटा साइनबोर्ड हुन्थ्यो क्या हल्का न्यारो बाटो छ। अनि त्यसमा चाहिँ साइनबोर्ड हुन्थ्यो। त्यो साइनबोर्ड चाहिँ कसले उडाइदिइसकेको छ ठोकेर हिजो कसको पनि गाडी ठोकेर रहेछ त्यहाँ। अनि त्यो नदेखेर त्यो साक्क कर्डमा हानेर दुइटै टायर गएर क्या फ्याङ फ्याङ गर्दै पड्किरह्यो क्या। अब यस्तो भयो स्थिति। अब क्या करे। यो रिम्स क्या राम्रो थियो होइन झन् ठ्याक्क बिग्रियो क्या यसले गर्दा। होपफुल्ली अलिअलि त्यो हुन्छ नि यो टायर फिक्स भयो भने चाहिँ यसले अलिअलि ढाकिदिन्छ यसलाई होपफुल्ली है। तर दामी उनै बसेछ डेन्जरै बसेछ स्क्रच त। अनि अगाडिको पनि उस्तो छ टेन्सन। अनि त्यही हो। सो अब चाहिँ म यो चाहिँ के अरे अब दुइटै फ्ल्याट भएछ नि त। अनि सो म ड्राइभ पनि गर्दैन यो गाडी। यो बनाउनु त लैजान्छ त यसको म टायर झिकेरै बनाउनु लग्छु। किनभने हुन्छ नि झन् यस्तोमा चलायो भने झन् रिम धेरै बिग्रिन्छ क्या। सो त्यही भएर आई डिन्ट वान्ट टु रिस्क इट। अनि त्यही भएर म यो दुइटै टायर झिक्छु। अनि यो गाडीमा चाहिँ लगेर जाने हो ट्याप बनाउनु लैजाने। अनि टायर फेरेर अनि फेरि ल्याएर आफै हाल्ने हो। सो या लेट्स डु द्याट है त। सो अब त्यही हो हल्का प्रब्लम भइहाल्यो टेन्सन। सो गाडीबाट व्हिल इज आउट है त। सो दुइटै व्हिल निकालिसकेँ मैले चाहिँ। अनि एउटा चाहिँ ज्याक स्ट्यान्डमा छ एउटा चाहिँ ज्याकमै छैन एउटा साइड। सो एज यु क्यान सी यताको पनि व्हिल निस्किसक्यो। एन्ड देयर यु गो हुन्छ नि यो चाहिँ दुइटै लगेर जाने त्यो गाडीमा। अब इट्स टाइम टु हुन्छ नि पुट दिस व्हिल इन्टु द्याट कार एन्ड गो टु ग्यारेज है। कति मिनट लाग्छ हेरौँ। अनि while I'm gone, so I'll just leave it like this. के अरे यो मेरो उयोहरू सामानहरू यत्तिकै लक गरेर। सो सुड बी अलराइट है। सही हो। सो मैले चाहिँ एउटा यो ज्याक स्ट्यान्ड चाहिँ राख्न मिलेको थिएन। त्यही भएर मैले यसरी चाहिँ राख्दैछु। होपफुल्ली यु वुड होल्ड हुन्छ नि म आउने बेरसम्म। यसको चाहिँ प्रपर ठाउँमै छ होइन। यो चाहिँ ठाउँमै हो ज्याक स्ट्यान्ड राख्ने ठाउँमै। एज यु क्यान सी त्यो कालो छ नि त्यो हो। अनि के अरे यसको चाहिँ ठ्याक्क मिलेन क्या। यसमै ज्याक छ। अनि यो अहिले त्यही भएर यस्तै राख्दैछु। होपफुल्ली सुड बी फाइन। तर ज्याकले पनि होल्ड गर्नुपर्ने। तर हुन्छ नि नेभर हुन्छ नि ज्याक मात्रमा चाहिँ कहिले पनि नराखेर कामभित्र चाहिँ कहिले पनि नजाने है गाडीको। किनभने यो ज्याकमा मात्र राख्ने होइन यो के अरे तल जान्छ क्या। यसलाई हुन्छ नि धेरै टाइम भयो भने यसलाई हुन्छ नि फ्यु आवर्समा चाहिँ यो सन चाहिँ स्क्विज हुँदै तल जान्छ क्या। यो हुन्छ नि ज्याक। त्यही भएर इट्स नट सेफ। कहिले पनि ज्याक लाएर तल जाने होइन। ज्याक लाउने अनि ज्याकमा स्ट्यान्ड लाउने यो यस्तो स्ट्यान्ड। अनि त्यसपछि मात्र भित्र जाने है त। सो जस्ट बी केयरफुल गाइस यो गाडीहरू खोल्ने बेलामा चाहिँ। सो मैले लास्ट भिडियोमा चाहिँ मैले व्हिल लकिङ नटको बारेमा कुरा गरेको थिएँ होइन। मलाई गाडीको लिन जानुहोस् भनेर यो BMW को। अनि यो चाहिँ यो हो यो एउटा हुन्छ नि एउटा त्यो नट टाइपको हो क्या यो नट खोल्ने। सो यस्तो हुन्छ क्या म देखाइदिन्छु। सो यो एउटा व्हिलमा चाहिँ 5वटा जति हुन्छ होइन बोल्ट हुन्छ। यो 5वटा जति बोल्ट हुन्छ यस्तो नर्मलवाला। यो चाहिँ जुन उसले नि खोल्नु मिल्छ नि त साइजले। तर एउटा चाहिँ यस्तो युनिकवाला हुन्छ क्या। एउटा चाहिँ यस्तो तारा टाइपको हुन्छ। अनि यसलाई चाहिँ जुन पाइ त्यसले खोल्नु मिल्दैन क्या। यसलाई चाहिँ यही चाहिन्छ आफ्नो गाडीको स्पेसिफिक हुन्छ एउटा गाडीको। अनि त्यही भएर मैले चाहिँ यो चाहिँ हराएको थिएँ क्या। यो हरायो भने चाहिँ व्हिल खोल्नु मिल्दैन क्या। अनि त्यही भएर यो चाहिँ हो है म किन्न गएको लास्ट भिडियोमा चाहिँ। यसलाई चाहिँ यहीँ राखौँ होइन। अनि लेट्स गो नाउ लेट्स टेक दिस ब्याड बोय।
सो यहाँ चाहिँ रेडी भइसक्यो गाडी चाहिँ लिएर आइसक्यो है आई मिन लाइक टायर चाहिँ लिएर आइसक्यो सो दिज आर न्यू टायर हालिसकेको छ हैन सो अहिले चाहिँ त्यति ब्याड देखे छैन यो भएको ठाउँ हुन्छ नि के अरे यो ठोकेको ठाउँ हल्का डेन्ट देखिरहेछ तर हुन्छ नि अभियसली अब ठोकेपछि हल्का स्क्रच त भइहाल्छ यो चाहिँ 4हरु हो सबै यस्तो खासै केही पनि छैन हैन यसमा चाहिँ अनि त्यस्तो ब्याड चाहिँ देखिरहेको छैन यसमा चाहिँ अनि लुक एट इट सो यही नै हो क्या हल्का स्क्रच जस्तो देखिरहेछ So tire is all nice and clean as you can see यहाँ पनि क्लीन छ अनि भित्र पनि क्लीन गरे सो भित्र पनि 4 हुन्छ क्या युजुअली यो भागमा चाहिँ सो दिस इज नाइस एन्ड क्लीन टु सो लेट्स पुट दिस अन है त सो यस्तो गऱ्यो भने सजिलो हुन्छ क्या थोरै यो के अरे एउटा स्क्रु दिउने एउटा योमा त्यसरी हाल्यो भने पछि हाल्ने बेलामा ट्याक्क सजिलो हुन्छ यसरी खसेन भने चाहिँ सो यसलाई चाहिँ फुल्ली टाइट गर्ने हैन अहिले सो जस्ट टु होल्ड वान टायर अनि सन्चहरू हाल्दै जाउँ हैन सो इट्स अ भेरी इजी प्रोसेस है यो चाहिँ त्यति गाह्रो हुँदैन टार्ने सो वेन यु पुटिङ द टायर यो हावामा हुने बेलामा चाहिँ हल्का ह्यान्ड टाइट मात्र गर्ने हैन ह्यान्ड टाइट मात्र गर्ने अनि के अरे त्यसपछि यो टायर झारेपछि चाहिँ प्रपर टाइट गर्नुपर्छ है त किनभने अहिले टाइट गर्नु हुँदैन सो अब चाहिँ फ्रन्टको पालो आयो है त्यो राम्रोसँग हालेको त छैन मैले त्यहाँ यसो अड्डाएर राखेको सो अहिले चाहिँ मलाई यो चाहिन्छ है यो लास्टमा चाहिँ यो टर्क रेन्जले चाहिँ टर्क गर्नुपर्छ हुन्छ नि स्पेक अनुसार अनि पहिला चाहिँ यो पाङ्रा हालौँ यस्तो कालो त बसेछ है बस्नु छ तर सल्भ गुड टायरै फुट्ने गरेर ठोकेपछि अनि यति दाग त बसिहाल्ने हो भने कहाँ टायरै पड्केको थियो यार आई डोन्ट नो हाउ आई डिडन्ट सी द्याट तर त्यो त्यहाँ मैले भने नि राति भएर अनि त्यहाँ साइनबोर्ड चाहिन्छ कि त्यो उसमा साइन थिएन क्या लाइक हुन्छ नि त्यो साइनबोर्ड नभएको कारणले हल्का कन्फ्युजन भयो तर गल्ती त मेरै हो हुन त होइन अरूलाई के दोष दिइराख्नु दोष दिन मन पनि पर्दैन यसलाई चाहिँ हल्का हल्का टाइट गर्ने अनि यसलाई चाहिँ यो भित्र छोड्न हुन्न है यो यस्तो इज सो इजी टु लुज होइन यहाँभित्र छोडेर म लास्ट टाइम मेरो यही हराएको क्या मैले किनेर कति धेरै 1-2 मन्थ पनि भएको थिएन यहीँ छोडेछु क्या आई थिङ्क अनि ड्राइभ गर्नेलाई कता खस्यो सो त्यो चाहिँ गर्नु हुँदैन अनि लेट्स गेट दिस रेडी आई थिङ्क यसको चाहिँ 110 न्युटन मिटर हो यो व्हिलको नटहरूको युजली 110 देखि 120 सम्म हुन्छ सो let's do somewhere in between let's do 120 yeah so 120 न्युटन मिटर हाल्यो भने चाहिँ ठिक्क हुन्छ यसको लागि चाहिँ व्हिलको लागि यो चाहिँ यसो झिक्यो अनि यसलाई सन्च निकाल्नुपर्छ ओए सन्च भनेको त छिटो जान्छ यार अब लेट्स टर्क इट अप है त 120 सो यस्तो बज्यो भने चाहिँ त्यो टर्क भएको हो क्या
सो द्याट्स इट गाइज, दिस इज हाउ इट लुक्स नाउ। के अरे अहिले चाहिँ यो पुरै चेन्ज भइसक्यो अनि नयाँ क्लिन पनि भइसक्यो। यो हल्का यहाँ दाग बसिछ। यो मोस्टली चाहिँ यो कालो फोरहरू होइन, हल्का डेन्ट चाहिँ छ, तर मोस्टली चाहिँ यो फोरै हो अगाडिको चाहिँ। अनि पछाडिको चाहिँ दिस इज हाउ इट लुक्स आफ्टर चेन्जिङ इट। अनि पछाडि थोरै देखेछ नि दाग, यो चाहिँ हो, न त चाहिँ इट्स अल गुड। ड्रिम्स अरू त्यति नराम्रो छैन। सो या त्यति नै हो। अब चाहिँ यसलाई चाहिँ आफ्नो ठाउँमा राखौँ होइन, यो हराउनु हुँदैन। लाइक आई सेड यो युनिक हुन्छ आफ्नो उसको। यसको लागि ठाउँ चाहिँ यहाँ छ होइन, चट्टो लाग्छ। अनि यो गाडी भित्र राख्ने, यो अलि अगाडि सार्ने, त्यो भित्र राख्ने, अनि जब डन है त। सो यति नै हो गाइस। सो हुन्छ नि, आउ सी यु गाइज इन नेक्स्ट भिडियो। किनभने मैले ठ्याक्क चेन्ज गरिरहेको थिएँ नि त। सो आई माइट एज वेल रेकर्ड इट। सो हुन्छ नि, एकजनालाई पनि हेल्प भयो भने पनि हुन्छ नि, द्याट्स गुड फर मी। त्यही भएर सो इफ एनी वान चेन्जिङ टायर होइन, डु चेक दिस भिडियो आउट। अनि त्यही हो। सो थ्याङ्क यू भेरी मच फर वाचिङ गाइज, एन्ड आउ सी यु गाइज इन नेक्स्ट भिडियो है त।